दामी सिनायो ल, यत्तिको हुनु पऱ्यो कि। जय देवी देउता, सबैको रक्षा गर, सबैलाई शक्ति देऊ। निपुरातन गाविस वडा नम्बर 5 कालपानी हो यो चाहिँ। बिजुली बत्ती नै आइसकेको रहेछ त। पछाडिको सिन हेर्नुहोस् न म यस्तो आफ्नो गाउँठाउँको परिवेश र पहिचान गराउने खास मेरो उद्देश्य हो। हेलो एन्ड नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। ल यो चाहिँ मान्छे हिँड्ने बाटो सिँढी, यो चाहिँ ट्याक्क लगाएर बाइकहरू कुदाउने बाटो है त साथीहरू। ट्याक्क यो बाटो सरर हुँदै यसरी हर पुलबाट चाहिँ पारी बाइकमा राम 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 टुङ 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 कुद्छ यो पुलमा सर। अब स्टार्ट नाउ ब्लक। अब यो खोलाको नाम हो ट्याक्क छिन्चु खोला। यसमा चाहिँ दुईवटा दोबानी ट्याक्कै तर्कासी भन्ने ठाउँ र यताबाट छिन्चु खोला भन्ने ठाउँ, यो यताबाट दुईतिरबाट नदीहरूको दोबान हो यो। एउटा पुल, यो झुलुङ्गे पुल, अनि यताबाट ट्याक्क यो खोलाको ट्याक्क भेरीमा मिल्छ है त साथीहरू। ल ल साथी, यतातिर चल्ला छन्। अब ऊ पल्लो साइडतिर फेरि माउ पनि छन् होइन, साइडमा। अब हामी यतातिर जान लाग गाउँतिर, अब एकछिनमा हिँडिहाल्छौँ हामी। तर नि तर यसरी जाम के भयो अरे बुढी? अनि अचम्म छिटो ल्यायो नि हाइस्ट। आम्मामा, ए जताबाट गइ हुन्छ ल, कुद कुद, कुद्ने हो, कुदे पनि स्वस्थ भइन्छ ल। स्याबास, ड्याडीको सट्ट छोरीले कुदिरहेछ नि त है। हाँ ल, पानी खाने धारा जसले बनायो त्यो चाहिँ एकदम राम्रो काम गरेको हो। यसलाई गुना पानी भन्ने इलाका भनेको यही हो होइन। तर यहाँनिरको लोकल बासिन्दाहरू चाहिँ धेरै राम्रो राम्रो बासिन्दाहरू छ यहाँको। अनि जे होस्, तलबाट आउने बजारबाट आउँदाखेरि पनि ट्याक्क यहाँ पानी खाने ठाउँ, अनि माथि आउँदाखेरि पनि गाउँबाट आउँदा पनि बस्ने ठाउँ चाहिँ यहीँ हो, विश्राम गर्ने ठाउँ यही इलाका पर्दछ। नानी अहिले कति वडा नम्बर कति पर्छ यो? अँ अहिले वडा नम्बर 2 पर्दो रहेछ भेरीगङ्गा। अब हेरौँ, नगरपालिका भइसकेपछि यो नगरपालिकाले केही हेरफेर गर्छ होला सायद यो इलाकालाई। ल उकालो सक्ने सकिने बेला हुन लाग्छ है साथी हो। दामी छ नि ठाउँ त, आम्मामामा। ल हेर्नुहोस् दामी हो के। ल हेर्नु त, सल्लाहको रुख हो नि ठाउँ हो यो। सल्लाहको रुख, साँचको रुख होइन, थाकल घारी, अनि हर्रा बर्रा सबै पाइन्छ यस यो जङ्गलमा। पहिला यो केही पनि थिएन। आजभन्दा 15 वर्ष अगाडि यो जङ्गल सुनसान केही थिएन, झारपात यो ढुङ्गा मात्रै थियो, यो ढुङ्गाहरू मात्रै थियो। अहिले ट्याक्क लगाएर यहाँको स्थानीय बासिन्दाहरूले टक्क यो वनलाई छेकेर गाईबस्तुहरू रोकेर अहिले यत्तिको हरियाली भइरहेछ। यो राम्रो छ, स्थानीय बासिन्दाहरू धेरै राम्रो प्रगति गर्नुभएको छ यहाँनिर। थाकल घारी, चैत वैशाखमा थाकल खान पाइन्छ यहाँ। अनि यो पहिलाको लेक प्रदल गाविसको मेन बाटो भनेको नि यही नै हो साथी हो। ल यो चाहिँ सालगारी, हेर्दै जाउँ गाउँको के प्रगति भइरहेछ। सरर जानु पऱ्यो, हिँड्दै घुम्दै फिर्दै। दामी सिनायो ल, यत्तिको हुनु पऱ्यो कि। आइसक्यो त गाउँठाउँहरू है। ल हेर्नुहोस् है, ए तेरिका बसिने बाटो आइसकेको छ गाउँमा। ल हेर्नुहोस्, आमा, ल देवी देउता हो यहाँ, खाना मन्दिर पनि बनाएको रहेछ। जय देवी देउता, सबैको रक्षा गर, सबैलाई शक्ति देऊ। ल हामी आएको बाटो चाहिँ अघि यो बाटो आएको है साथीहरू, हामी यो बाटो आएको। अब हामी यो बाटोबाट ट्याक्क यहाँबाट जाने, यो बाटो यतातिर जाने बाटो, यो बाटो चाहिँ सुर्खेत जाने बाटो, सुर्खेत वीरेन्द्रनगर जाने बाटो, यो तलतिर गाउँ जाने बाटो, अनि यतातिर चाहिँ अब हाम्रो गाउँतिर जाने बाटो। यहाँ चाहिँ धेरै देवी देउताहरूको चाहिँ बढी मान्ने चलन छ। ल यहाँ चाहिँ साउने बुढा स्मृति शीतल घर भनेर लेखेको रहेछ। ल साथी, अब हामी एकछिन रेस्ट गऱ्यौँ भने त्यसपछि अब लाग्यो है त अब यहाँनिर यो चाहिँ सुर्खेततिर जाने बाटो बनाइराख्दैछ रहेछ, बनिरहेछ, चलिरहेछ कि मोटरसाइकलहरू गाडीहरूसँग चलिरहेछ। यो चाहिँ तलतिर के हो ठाउँ, हात्तीखाल भन्ने ठाउँतिर जाने बाटो, यो चाहिँ मेरो माथितिर यो चाहिँ कालपानी भन्ने ठाउँमा जाने ठाउँ बाटो रहेको छ। ओहो, बिजुली बत्ती नै आइसकेको रहेछ त। ल हेर्नुहोस्, बिजुली बत्ती पनि आइसकेको रहेछ। ल धेरै प्रगति भइसकेको रहेछ यो ठाउँमा। ल तर मैले यो पुर्खेरी भन्ने ठाउँ चाहिँ छोडिदिइसकेको है साथीहरू। यसमा जे होस्, म चाहिँ आज ठाउँ घुम्न आइरहेको छु, तर अहिलेको प्रगति देख्दा यहाँको वन जङ्गल अनि त्यसपछि यो बाटो, यो
बिजुली बत्ती अनि यो गाउँ ठाउँहरू देख्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो। यहाँको प्रगति धेरै भएको रहेछ भन्ने चाहिँ मैले अनुमान गरेँ होइन। गाडीहरू पनि आउँदो रहेछ, चाडबाड पनि लागु भएर होला, धेरै राम्रो छ ठाउँ। त्यो माथि देखेको डाँडा चाहिँ त्यसलाई ठुलो भिर भन्छ होइन। अनि यहाँनिर चाहिँ एकजना हाम्रो भाइको तिलकराज बस्याल भन्ने भाइको चाहिँ स्मृति प्रतिशालय रहेछ। मैले यहाँनिर आएर एउटा फोटो पनि यो भिडियो पनि बनाएँ होइन। उहाँ चाहिँ नेपाल ट्राफिक प्रहरीमा कार्यरत हुनुहुन्थ्यो। यहाँनिर चाहिँ नेपालको लोगो, नेपालको झन्डा छ होइन। अनि यहाँ चाहिँ नेपाल प्रहरी भनेर नेपाल प्रहरीको लोगो छ क्या, यहाँनिर सम्मान छ नेपाल प्रहरीका सम्पूर्ण टिमलाई होइन। अनि त्यसपछि सायद उहाँ चाहिँ यो भाइको फोटो होला, उहाँको आत्माले शान्ति पाओस् धाम। त्यसपछि यो ठाउँ अनि यो तलको चाहिँ हात्तीखाल भन्ने गाउँ हो। यो सल्लाको रुख कस्तो दामी देखिएको छ। सल्लाको रुखबाट सिधा अगाडि हेऱ्यो भने यो चार पाँचवटा, म चाहिँ तपाईँहरू नजिकबाट देखाइदिन्छु ल, यो चार पाँचवटा त्यो चुच्चो चुच्चो देखिएको छ। त्यसलाई चाहिँ सिधा चुली भन्छ है साथी हो। पहिला हामी सिधा चुली भन्थ्यौँ, त्यहाँनिर चाहिँ केही थिएन यो डाँडामा, कि पुरै रातो डाँडा हो यो। पहिला एकदम रातो डाँडा हो, तर अहिले चाहिँ यो इलाका एकदम हरियाली बनेको छ। यहाँको बासिन्दाहरू, स्थानीय बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद छ, बिग रेस्पेक्ट है यहाँको बासिन्दाहरूलाई, सम्मान छ सबैजना, सबै यो स्थानीयवासीहरूलाई। त पहिला हामी यो ठाउँमा चाहिँ सानो गोरेटो बाटो थियो, राम्रो थियो, गोरेटो बाटोमा हिँडुल गर्थ्यौँ। ल हेर्नुहोस् त पछाडिको सिन हेर्नुहोस् न, यस्तो यसको लास्ट इन्डिङ, तल लास्ट इन्डिङ यो डाँडा, दुइटा डाँडाको बिचको जुन ग्याप छ, त्यो ग्यापको बिचमा गएपछि अन्तिम भनेको त्यो इलाका भनेको चाहिँ भेरी नदीले छोएको छ। हाम्रो एउटा तल डाँडै डाँडा, डाँडै डाँडाहरू पनि तलपट्टि यो लास्ट भन्दा पनि यो अगाडिपट्टि देख्नुभयो होला, यहाँनिर सिद्धाचुली, सिद्धाचुली इलाका देख्नुभयो होला तपाईँहरूले। सिद्धाचुलीबाट चाहिँ ठ्याक्क उता तलपट्टि गइसकेपछि भेरी नदी चाहिँ प्रवेश गरिन्छ होइन। आफ्नो गाउँ ठाउँको परिवेश र पहिचान गराउने खास मेरो उद्देश्य हो। यहाँ पहिला हामी चाहिँ सल्लाको दियो बालेर पढेको विद्यार्थीहरू हो, सल्लाको दियो बालेर पढ्थ्यौँ यो इलाकामा। त्यतिखेरको सरहरू पनि अब अलिक धेरै बुढो भइसक्नु भएको छ होला समथिङ, अब म पनि बुढो भइसकेँ। अब हजुरहरूलाई कतिको मनपर्छ मेरो यो ब्लग होइन, मनपर्छ भने एक लाइक गर्न नभुल्नु होला। साथमा अब नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेर साथ र सपोर्ट दिनुहुनेछ भन्ने धेरै ठुलो आशा गरेको छु है मैले साथीहरू। ल साथी, अहिले मलाई ठ्याक्कै यो पहिलाको साबिक लेख प्रगत गाविस वडा पाँचको कालपानी भन्ने ठाउँ आइपुगेको छु। अब यहाँनिर चाहिँ रिपोस्ट र अस्पताल रहेछ, लेख प्रगत स्वास्थ्य चौकी भन्ने धेरै गङ्गा नगरपालिका भनेको छ, यो नयाँ बनेको रहेछ भनेर। यतातिर अब टाइपको डाँडाहरू राम्रो छ नि, डाँडा अनि यतातिर घर छ। अनि यो डाँडालाई चाहिँ ठुलो भिर भन्छ है साथीहरू, ठुलो भिर भन्छ। पुरै ढुङ्गै ढुङ्गाको यो चट्टानबाट बनेको होइन, यो भइहाल्यो साथी। अहिले म जहाँनिर बसेर भिडियो खिचिरहेको छु, यो चाहिँ ठ्याक्क तपाईँहरूको पहिला चाहिँ मेरो पुर्ख्यौली सम्पत्ति, हजुरबाबुको पालामा चाहिँ यो जग्गाहरू, जग्गा जमिनहरू सबै हाम्रो थियो। सम्झनाको लागि चाहिँ एउटा, ल यो मेरो पछाडि देख्नुभयो होला यो बिरुवा, यो चाहिँ रिठाको बिरुवा हो। यो बिरुवा चाहिँ रहेछ सानो थियो पहिला चाहिँ, अब अहिले हाम्रो पहिलाको घरको घरहरू भएको बेलामा चाहिँ यहाँ यस्तो थियो, तर यो घर चाहिँ अहिले अर्कै धनीले चाहिँ बनाइसकेको रहेछ। खुसी लाग्यो, धेरै परिवर्तन भइसकेको छ गाउँ ठाउँहरू, यो गाउँ, यहाँको भौगोलिक बनोट, यो परिवेश होइन, यति स्वच्छ छ कि यहाँको लगभग यहाँको बासिन्दाहरू, हामी तराईमा सहरमा बस्ने मान्छेहरू 5 वर्ष चाँडो ऊ हुन्छ भने स्वास्थ्यले गर्दा यहाँको चाहिँ 5 वर्ष होइन, लगभग 10-15 वर्ष 20 वर्ष बढीसम्मको आयु हुन्छ कि यहाँको मान्छेहरू। त्यस्तो स्वच्छ हावापानीहरू, चिसो मौसम होइन, एकदम राम्रो छ क्या यहाँको